अन्तिममा शेरबहादुरले रामचन्द्रलाई राष्ट्रपति बनाएर त एउटा उदारता त देखाए नि, वचनको पक्का रहेछन्। होइन, रामचन्द्र पौडेलले चाहिँ तपाईँलाई कसले भन्नु चाहिँ शेरबहादुरलाई सधैँ सहयोग गर्नुभएको छ। सधैँ गर्नुभएको छ? कसरी? शेरबहादुरसँग सभापति लड्या होइन 13 मा? अनि हार्दैमा चाहिँ सहयोग हुँदैन, त्यसपछि फेरि शेरबहादुरलाई सहयोग गरेका थिए। यो त बडो विचित्रको कुरा गर्नुभयो त। शेरबहादुरजीले अनि त्यही सहयोग रामचन्द्रजीको सहयोगको गुण तिरेको त हो नि राष्ट्रपतिमा। तर वचनको पक्का चाहिँ रहेछन् नि मान्छे, होइन? होइन, सभापतिमा बनाउन उहाँले केही न केही वचन दिनुभयो होला, होइन? रामचन्द्रजीले केही न केही नदिकन शेरबहादुरजीले त्यसै लेनदेन गर्दैनन् कि। तर शेरबहादुरले नचाहेको भए त रामचन्द्र नहुन पनि सक्थे नि। शेरबहादुर नचाहेको राष्ट्रपति हुन सक्दैन थिए। अनि वचन यसमा चाहिँ शेरबहादुरजी इमान्दारपूर्वक सुरुको दिनदेखि नै त्यहाँ कैयन तर्क वितर्कहरूको भए होलान्, या उहाँ स्वयंको पनि इच्छा पनि जागो होला राष्ट्रपति हुनलाई 5 वर्षको लागि, होइन? त्यो जाग्न पनि सक्छ त्यो उमेरमा, 80 वर्ष पुग्न थालेको चाहिँ शेरबहादुरलाई। तर यसमा शेरबहादुरजीले इमान्दारीपूर्वक एकलव्य जस्तो भएर रामचन्द्र पौडेललाई राष्ट्रपतिको कुर्सीमा विराजमान गरेका छन्। यो काङ्ग्रेसको लागि त्यसको लागि चाहिँ काङ्ग्रेसीहरू पनि ऋणी छन् शेरबहादुरप्रति। यो काङ्ग्रेसका लागि सुखद भयो। जुन कुरा पुस 10 को गठबन्धन भत्काए, देउबाले सबै ध्वस्तै पारे, प्रचण्डलाई प्रधानमन्त्रीमा रोक्न नसक्दा प्रदेशदेखि यहाँले भने जस्तो राजनीतिक नियुक्तिदेखि काङ्ग्रेसहरू किङ कर्तव्य विमूढमा पुगेका थिए। फेरि करेक्सन गर्न सफल भएन शेरबहादुर, अथवा कसले खेल्यो त्यहाँ? काङ्ग्रेसमा यस्तो दिमाग भएको मान्छे छन्? स्वार्थले खेल्यो। शेरबहादुरलाई लाग्यो अलिकति कोर्स करेक्सन गरौँ, होइन? प्रधानमन्त्री चाहिँ यसै पनि आएन, 3 वर्षपछि आउँछ कि भन्ने लाग्यो। राष्ट्रपति नलिँदा यस्तो भयो। राष्ट्रपति नलिँदाखेरि चाहिँ एउटा काङ्ग्रेसभित्र चाहिँ 2-3टा चाहिँ साइकोलोजी छ। एउटा मनोविज्ञान के छ भन्दाखेरि चाहिँ जुन ढङ्गले पुष्पकमल दाहालले 65 सालको चुनावमा चाहिँ जितेर ठुलो पार्टी भएर सरकार चलाइरहेका थिए र सेनाको चाहिँ हटाएर आफू अनुकूलको सेनापति बनाउँदै थिए, फेरि पनि त्यसो गर्न सक्छन् कम्युनिस्टहरूलाई मिल्न दिनु हुँदैन, प्रचण्डको भर छैन। त्यसै कारणले यो चाहिँ त्यो ठाउँमा चाहिँ अब काङ्ग्रेस पुग्नुपर्छ। प्रधानमन्त्री पनि नहुने काङ्ग्रेस, चिफ जस्टिस पनि नहुने, अप्पर हाउस पनि नहुने, लोवर हाउस पनि सभामुख नहुने, अनि लार्जेस्ट पार्टी भएर चाहिँ के गर्ने चाहिँ भनेर भन्दाखेरि काङ्ग्रेसमा धेरै ठुलो चाहिँ तनाव आएको थियो। तल पनि काङ्ग्रेसीहरूले यसो टाउको उठाएर हेर्दा आफ्नो चाहिँ सत्तामा आफ्नो अनुहार खोजी पर्दा आज चाहिँ अब रामचन्द्र पौडेललाई देख्छन्। साक्षात् प्रदेशहरूमा पनि पाउन अलिअलि पाउन थालेछन्। काङ्ग्रेस अपोजिसनमा बस्न सक्ने पार्टी होइन। जति वर्ष बस्यो, अहिले चाहिँ काङ्ग्रेसले अपोजिसनमा बस्यो, त्यसमा पनि शेरबहादुरजी त हुँदै होइन। त्यसले गर्दाखेरि चाहिँ कोर्स करेक्सन कति भएको मलाई थाहा छैन। तर राष्ट्रपति 3 वर्षपछि भए पनि प्रधानमन्त्री र केही प्रदेशहरूमा सरकारमा जाने त्यो राजनीतिमा त्यति अस्वाभाविक पनि होइन। राजनीतिमा मान्छेले सत्तामा जानको लागि अनेक प्रयत्न जानेर गल्ती भएको थियो, त्यो करेक्सन गर्न चाहिँ यसपालि शेरबहादुर देउबा सफल भए। राष्ट्रपति बनाउन रामचन्द्र पौडेललाई सफल भए। आज हामी चुरो कुरोको चुरो बहसमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा पुरञ्जन आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद छ। यहाँसँग धेरै पटक कुराकानी गरियो, राम्रो र सकारात्मक कुराकानी गर्ने अवसरै बनेको छैन यो देशमा। यहाँ हामीसँग कुरा गर्दा अथवा अरू विश्लेषकहरूसँग कुरा गर्दा जानेर हामी लुपहोलहरू देखाउँछौँ, कमजोरीहरू देखाउँछौँ। ठ्याक्कै अर्को पक्षले चाहिँ राम्रो मात्रै देखाउँछ, हामीले राम्रो गऱ्यौँ, राम्रो गर्छौँ भन्ने, जो सत्ताको नेतृत्व गर्ने पक्ष हुन्छ। खासमा उनीहरूले भने ठिक हो कि यहाँहरूले गरेको विश्लेषण ठिक हो कि गल्ती कहाँनिर हो? यो एक पक्षले चाहिँ राम्रो मात्रै देखिरहने, अर्को पक्षको आँखाले नराम्रो मात्रै देखिरहने, खास गल्ती चाहिँ कहाँ हो? यहाँबाट सुरु गरेँ। राम्रो र खराबको बिचमा एउटा ब्ल्याक एन्ड व्हाइट जुन हुन्छ नि, जस्तो कसैले खराब मात्रै भन्यो भने त्यो पनि बेठिक हो, कसैले राम्रो मात्रै भन्यो भने त्यो झन् बेठिक हो। यो दुईटाको बिचमा कहीँ न कहीँ नेपाली समाज पनि छ, नेपालको राजनीति पनि छ, नेपालको हाम्रो सबैको हाम्रो अवस्था पनि छ। त्यसै कारणले त्यो ग्रे लाइन चाहिँ ब्ल्याक एन्ड व्हाइट होइन, कहीँ न कहीँ ग्रे लाइनमा नेपाल छ। यतिखेर सबै कुरो खराब भएको भए चाहिँ तपाईँले मेरो इन्टरभ्यू लिन सक्नुहुन्थेन, किनभने नेपाल चाहिँ खुला समाज त छ नि, उदार लोकतन्त्र छ। यसलाई तपाईँले चाहिँ एयर गर्न सक्नुहुन्छ, तपाईँलाई बोल्ने स्वतन्त्रता छ, लेख्ने स्वतन्त्रता छ, म सरकारलाई आलोचना गर्न सक्ने मलाई चाहिँ छुट छ। यस्तो संसारको चाहिँ झन्डै झन्डै चाहिँ आज चाहिँ 72वटा देशमा छैन।
72-73वटा देशमा यो सबै कुरा नभइरहेको अवस्था हो। तर यति मात्रै लोकतन्त्र फेरि होइन। बोल्न पाउनु, सङ्गठन खोल्न पाउनु, सरकारको आलोचना गर्न पाउनु त्यो चाइनामा पाइँदैन, कोरियामा पाइँदैन, त्यो चाहिँ रुसमा पाइँदैन। यस्ता थुप्रै देशहरू छन्, अफ्रिकन कन्ट्री त अधिकांश छन्, जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो छैन। अर्को कुरा सबै राम्रो भएको छ भनेर भन्ने कुरामा त अब त्यो कुरा सुन्न र भन्न चाहिँ धेरै कठिन छ, कठोर पनि छ। किनभने हामीसँगै चाहिँ लोकतन्त्रको यात्रा गरेका कैयन देशहरू अहिले धेरै अगाडि बढिसकेका छन् हैन। जस्तो उदाहरणको लागि साउथ कोरियालाई लिन सकिन्छ हैन। त कैयन अफ्रिकन देशहरू छन् जसले चाहिँ 1990 मा चाहिँ इथियोपिया देश भन्ने देश चाहिँ संसारको चाहिँ एउटा मोडल देश भएको छ। त्यहाँको चाहिँ एयरलाइन्सको चाहिँ म्यानेजमेन्ट हेर्न चाहिँ वेस्टर्न कन्ट्रिजहरू पनि जान्छन्। जाम्बिया त्यस्तै एउटा देश भएको छ हैन। कैयन अफ्रिकन कन्ट्रिजहरू छन् जसले चाहिँ के छ भने यस बीचमा नेपालभन्दा कम इन्फ्रास्ट्रक्चर भएको, सामाजिक पूर्वाधार पनि कम भएको, भौतिक पूर्वाधार पनि कम भएको। सामाजिक पूर्वाधार भन्नाले त्यहाँ जनशक्ति पढे लेखेको नभएको, भौतिक पूर्वाधार भन्नाले बाटो, पोर्ट हैन र रेलवेहरू कुनै पनि चाहिँ कनेक्टिभिटी नभएको देशहरू पनि यो 30-35 वर्षमा नेपालभन्दा काफी चाहिँ माथि पुगेका छन्। अब नेपाल कहीँ पनि पुगेको छैन, यो पनि अतिशयोक्ति हो। नेपाल कहीँ पुगेको छ। अहिले नेपालीहरूको चाहिँ औसत आयु 73 वर्ष पुगेको छ। स्कुल जाने उमेरका 95% केटाकेटीहरू स्कुल जान्छन्। बिजुलीमा झन्डै 90% को एक्सेस छ अहिले बिजुली बाल्नमा हैन। नेपालमा 3 करोडको 3 करोड पपुलेसनसँग झन्डै चाहिँ मोबाइल छ हैन, या उनीहरू सञ्चारसँग जोडिएका छन्। अब यहाँले यो भनिरहँदा झन्डै 80 लाख युवा बेरोजगारी भएर विदेशिएका छन्। ऋणको कुरा गर्ने भने पञ्चायतकालमा 7,000 प्रति व्यक्ति 7,000 ऋण भएको अहिले 63,000 भन्दा बढी भइसक्यो। बेरोजगारको कुरा गर्ने हो भने बेरोजगारीको सबैभन्दा डरलाग्दो समस्या त्यो छ। अब पञ्चायतकालमा धान चामल निर्यात गर्ने मात्रै 5-7वटा कम्पनी थिए भन्ने हामी सुन्छौँ। अहिले धान चामल निर्यातको त कुरै छोडौँ, सबै कुरा किनेर खानुपर्छ। इभन गुन्द्रुक र खुर्सानी धनियाँ समेत कृषि प्रधान मुलुकले खानुपर्ने अवस्था यो पनि त छ नि। फेरि यहाँले भन्दा डरलाग्दो तथ्य त यता छ। तपाईँले भन्नुभएको भन्दा पनि डरलाग्दो पिक्चर अब म भन्छु। नेपाललाई अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ 80 लाख मात्रै होइन, 80 लाख बेरोजगारहरू चाहिँ या अनुत्पादक क्षेत्रमा नेपालको जनशक्ति छ। सबैभन्दा डरलाग्दो के छ भने र सबभन्दा आशा लाग्दो के छ भने आज नेपालको पपुलेसन डिभिडेन्ट, नेपालको चाहिँ झन्डै 67% पपुलेसन यङ छ। यङ भनेको जसको उमेर चाहिँ काम गर्ने उमेरको चाहिँ 16 देखि लिएर 65 वर्षसम्मको। त्यस्तो चाहिँ संसारमा अब चाहिँ यो 5वटा देश पनि छ कि छैन। अर्थात् नेपाल चाहिँ आज यतिखेर यङहरूको देश भएको छ। कुनै पनि देशको विकासमा यङहरू जब त्यो देशको पपुलेसन 60% प्लस हुन्छ त्यही बेलामा अमेरिकाले पनि चाहिँ यो चाहिँ सुपर पावर भएको हो। त्यही बेलामा बेलायत भएको हो र होल वेस्टर्न कन्ट्रिज पनि त्यही हो। हिजोको चाइना पनि त्यही हो। चाइनाले जब 1 चाइल्ड पोलिसी लिएर आयो र डेमोग्राफिक डिभिडेन्टबाट त्यो चाहिँ बिस्तारै गएर अहिले चाहिँ नेगेटिभ ट्रेन्डमा जान थाल्यो हैन। नेपालको आजको यो जुन चाहिँ अब जनसङ्ख्याको सुविधा छ या फाइदा छ यो अब धेरै वर्षसम्म बस्नेवाला छैन। अहिलेकै यही 10-15 वर्षमा यसले यसको फाइदा लिएर उत्पादनशील क्षेत्रमा लगाउन सको, तिनीहरूलाई रोजगार दियो भने नेपाल समृद्ध हुन्छ। तर दुर्भाग्यले अर्को एउटा एकदमै डार्क साइड के छ भने नेपालकै जनसङ्ख्या अबको 20-25 वर्षपछि नेगेटिभ ट्रेन्डमा जान्छ। अहिले एक कपालले अहिलेको अगर चाहिँ त्यो चाहिँ रिपोर्ट ठिक हो भने एकजना बच्चा जन्माउन पनि हम्मे परिसक्यो। अब नेपालको पनि पपुलेसन ग्रोथ रेट त चाहिँ 0.92% कि कति भनेर हिजो अस्तिको चाहिँ सेन्ससमा म हेर्दै थिएँ। भनेको मतलब नेपाल अब एउटा यस्तो क्रस रोडमा छ जुन रोडबाट यसले लिने बाटो चाहिँ ठिक ढङ्गले तय गरेन भने यो पर्मानेन्ट यो देश चाहिँ गरिबीको रेखा मुनि नै बस्ने भयो। किनभने अब यसको चाहिँ दुईटा डाइनामिक्स हुन्छ। एउटा के हुन्छ भने एकातिर 73-74 वर्ष चाहिँ मान्छेको जीवनको लम्बाइ छ। 65 वर्षदेखि 75 वर्षसम्मको मान्छेलाई बसी यो राज्यले पाल्नुपर्छ। किनभने त्यहाँ ओल्ड एज पेन्सन दिनुपर्छ, ओल्ड एज हाउस बनाउनुपर्छ, तिनीहरूलाई सामाजिक सुरक्षा, दबाई, नर्सिङ केयर
अब तिनीहरूलाई नदियो भने के हुन्छ भने त्यो पपुलेसन यसरी बढ्छ, त्यो ओल्ड एज पपुलेसन कि त्यसले पोलिटिक्सलाई डिटरमाइन गर्छ कसको सरकार बन्ने। युवाहरूले भोट हाल्दैनन्। अहिले तपाईँले भन्नुभयो जस्तो 50-60 लाख चाहिँ युवाहरू बाहिर छन्, तिनीहरू भोट हालिरहेका त्यो त सरकारी तथ्याङ्क हो। अब गैर कानुनी हिसाबले त कति छन् होइन। अब सबभन्दा दुर्भाग्य के छ भने अहिले पनि नेपालको तथ्याङ्कमा महिलाहरूलाई समावेश गरेको छैन। समावेश यस कारणले गरेको छैन कि महिलाहरू चाहिँ अरू बाटोबाट, जुन बाटोबाट चाहिँ जानु हुँदैन भनेको छ, इन्डिया भएर ओमान, साउदी अरेबिया, कतार, दुबई, कुवेत, त्यहाँ मात्रै होइन अलास्कासम्म महिलाहरू पुगेका छन्, इस्टर्न युरोप पुगेका छन्, ल्याटिन अमेरिकन कन्ट्रिजहरू चाहिँ बोलिभिया, पेरू, चिली, अर्जेन्टिना, ब्राजिल सबैतिर महिलाहरू चाहिँ कामदारको रूपमा अहिले पुग्ने चाहिँ चलन चाहिँ बढेको छ। तिनीहरूलाई त्यो स्ट्याटिस्टिक्समा चाहिँ तिनीहरूलाई समाहित गरेकै छैन। त्यसै कारणले महिलाहरूको जुन उत्पादन छ त्यसलाई चाहिँ रेकर्डमा राख्ने चाहिँ यसै पनि कम छ चलन नेपालमा। त्यो भिन्दै पाटो हो। पाटो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अहिलेको नेपालको यो जनसङ्ख्याको जुन फाइदा छ नेपाललाई, चाइनाको अब कहिले पनि चाहिँ 10% ग्रोथ हुँदैन, 8% पनि हुँदैन। तर यहाँले म भन्छु यसलाई, नेपालमा आज किन चाहिँ 10% ग्रोथको सम्भावना छ भने नेपालको जनसङ्ख्या युवा छ। यी सबैलाई उत्पादनमा लगाउने हो भने 8% जस्तो हिजो चाइनाको थियो, 2000 मा थियो। 1990बाट चाहिँ 2010सम्म चाइनाको इकोनोमी ग्रोथ कन्स्ट्यान्टली 2 डिजिट ग्रोथ थियो। किन थियो भन्दा त्यहाँ युवा जनशक्तिलाई उत्पादनमा लगाएको थियो। लाखौँ स्टार्टअपहरू खुलेका थिए, होइन, हजारौँ होइन, लाखौँ होइन, करोडौँ मान्छेहरूले जागिर पाएका थिए। 80 करोड पपुलेसनलाई 30 वर्षमा गरिबीको रेखा मुनिबाट मिडल क्लासमा पुगाएर चमत्कार गरेको र त्यसलाई 8औं चमत्कार भनिन्छ, त्यो देश हो चाइना। इन्डिया पनि आज त्यही बाटोमा छ, चमत्कार गर्दैछ विकासमा, 7% देखि 8.5% को ग्रोथमा छ। कैयन स्टेटहरूले त 2 डिजिट ग्रोथ गरिरहेका छन्। नेपालको अहिले पनि इकोनोमी ग्रोथ रेट चाहिँ 4% छ। मैले त धेरैपल्ट चाहिँ सायद यही टेलिभिजनमा अनुरोध गरेको छु, म अरूलाई पनि गर्दछु, एकपल्ट नेपालको अर्थशास्त्रको प्रारम्भिक अर्थशास्त्रदेखि लिएर यहाँसम्म आइपुगेको मात्र इन्टरभ्यू 1 घण्टा। मैले यो समय ल्या पनि हो हजुरको, त्यो बेला दुर्भाग्य हजुर इन्डिया जानुभयो कि कता जानुभयो, समय पाउनै सकेन हजुरले दिएको समय। राजनीतिक इन्टरभ्यू चाहिँ लिनको लागि सबै तयार हुने होइन, मुलुकको फेरि म अर्थतन्त्रका धेरै डिप एनालाइसिसहरू गर्न जरुरी छैन। म एउटै कुरा भनिदिन्छु, नेपालको अर्थतन्त्र कस्तो हुनुपर्छ भन्दा जस्तो विश्वप्रसाद कोइरालाले भन्नुभएको थियो। बिपी कोइरालाले के भन्नुभएको थियो भने यो मुलुक चाहिँ म 15 वर्षमा मेरो परिवारको स्तरको बनाउँछु भन्नुभएको थियो। एउटा प्रधानमन्त्रीले भन्नुभएको थियो। आज शेरबहादुर देउपाले या प्रचण्डले या केपी ओलीले त्यो भन्ने नैतिक साहस राख्छन् कि म यो मुलुकलाई 15 वर्षमा मेरो स्ट्यान्डर्डमा पुगाउँछु भनेर? आजसम्म नेपालको इतिहासमा अरू कुनै पनि नेताले आफ्नो परिवार मध्यमवर्गीय छ त्यो भनेको के हो भनेर सोधेको छ भोला चटर्जीले, होइन, इन्टरभ्यूमा। त्यो भनेको त्यो परिवारले सबैले पढ्न पाउन्, बिरामी हुँदा औषधि उपचार चाहिँ गर्न पाउन्, उनीहरूलाई घुम्ने इच्छा लाग्दा सालमा एकपल्ट घुम्न जाने व्यवस्था होस्, सामान्य छ, उनीहरूलाई 2 छाक खानलाई पुगोस्, घरमा पानी र बिजुलीको सुविधा होस्। मेरो घरमा त्यही छ। आज विराटनगरमा म यो मुलुकलाई 15 वर्षमा मध्यमवर्गीय लेभलमा पुगाउँछु। राजा महेन्द्रले के भने 15 वर्ष धेरै भयो, 10 वर्षमा गर्छु भनेर 17 साल पुस 1 गते गरे, होइन। त नेपालको अर्थतन्त्रको बेसिक फिलोसफी आज पनि बिपी कोइरालाले भनेको ठाउँमा, मुलुकको प्रधानमन्त्रीले भनेको ठाउँमा नभनेर दुनियाँभरका ठेलीहरू लिन जरुरी छैन। यसको गोल टार्गेट नै संयुक्त राष्ट्र सङ्घले र विश्व ब्याङ्कले फिक्स गर्नु पर्दैन। नेपालको अर्थतन्त्र कुन ठाउँमा कुन दिशातर्फ यात्रा गर्ने भन्ने कुरामा आज पनि नेपालको अब त त्यस्तो प्रधानमन्त्री रहेनन्, होइन, प्रधानमन्त्रीले नै आफ्नो लेभल यति माथि पुगाएका छन्, होइन। अब आज शेरबहादुर देउपाले म जस्तो चाहिँ बनाउँछु यो देशलाई भन्यो भने उनी जस्तो हुनको लागि त चाहिँ बुढाली कण्ठमा 2-4 रोपनीमा घर चाहियो, घरमा 5-6वटा गाडीको चाहिँ बन्दोबस्त हुनु पर्यो, ब्याङ्क ब्यालेन्स चाहिँ करोडौँ रुपियाँ हुनु पर्यो। त्यो सम्भव छ? समाजवाद चाहिँ बिपी कोइरालाले समाजवाद ल्याउँछु भन्दा गर्नुभएछ त उहाँले आफू जस्तो जनता बनाउँछु भन्नेले त आफूले बनाएको शिष्य बिपी कोइरालाले पत्याएको शेरबहादुर देउपा त नेपालीहरू हुनै नसक्ने अवस्थामा पुगिसकेको थियो। नेपाली सबै नेपाली कहिले पुग्ला नि त? त्यहाँ बिपी कोइरालाको पनि त्यहाँ कमजोरी देखियो नि त। निश्चित उहाँकै शिष्य हो नि, होइन। बिपी कोइरालाले भन्नु पनि भएको छ, मैले
ठिक ढङ्गले प्रशिक्षण नदिन सकेको हुनाले मेरो पार्टी चाहिँ अब सुकिला मुकिलाहरूले चाहिँ क्याप्चर गर्छन्। ठ्याक्कै त्यही भयो। त्यस कारणले अब धेरै बिपीलाई उत्पन्न नगरौँ। अब यस्तो हो, मैले यहाँसँग अहिलेको कन्टेम्पोरेरीमा जानुपर्ने हुन्छ। अर्थको गर्ने कुरामा ठुलो इच्छा र आकाङ्क्षा छ। अब फेरि समय माग्छु, अब कहिले दिनुहुन्छ थाहा छैन। म 1 महिनाभन्दा पहिला फेरि समय दिने अनि त्यही भएर त्यति बेलासम्म अर्थतन्त्र अब प्रकाश शरण महतले उठाइहाल्छन् कि भन्ने एउटा आशा पनि राखौँ होइन। अब त्यो खैर त्यहाँ कुरा गरौँला। अघि यहाँले भन्नु पनि युवाको जुन किसिमको ग्रो भइरहेछ, युवाको ग्रोथ नै देशको एउटा सम्भाग बन्न सक्छ भनेर यहाँले आशा गरिरहँदा आज त्यो युवा नेपालमा छैन। ब्रेन ड्रेन भएर मस्तिष्क भएको जति युरोप अमेरिकातिर लाग्यो, मसल भएको जति खाडी राष्ट्रतिर गएर पसिना बेचिया छ, उता जानेले बुद्धि बेचिया छ। नेपालमा गाउँमा एकपटक हेर्न जाने हो भने बुढाबुढी र बच्चा-बच्ची भन्दा अर्को कोही पनि छैन। तथ्याङ्कले जे देखाए तापनि त्यो युवा त यहाँ छैन नि। त्यो युवाले त देशको लागि पसिना बगाएको छैन। स्वर्णिम समय भनेर त यहाँले भन्नुभयो, उर्वर समय, तर ट्याक्कै विरोधाभास भयो क्या। युवा जति बाहिर तथ्याङ्कले युवा उत्पादन भएको यहाँले चीनसँग पनि तुलना गर्नुभयो। अनि कसरी देश चाहिँ समृद्ध होला, विकास होइन? यो सङ्ख्याको र यो लेभलको युवा बाहिर पठाएर मैले भनिहालेँ, यो देश बन्दैन। अब जसरी चाइनाले विकासको यात्रा तय गर्दा 1990बाट चाहिँ सबै चाहिँ चाइनिजहरू आफ्नो देश फर्किन थाले, सबै कोरियनहरू पनि आफ्नो देश फर्किन थाले होइन। त्यस्तै नेपालमा चाहिँ म यहाँ काम पाउँदिनँ भने जहाँ पनि जान्छु नि, स्वाभाविक हो नि। मलाई यहाँ पढे लेखेको छु, रोजगारी छैन भने पानीको बहाव र चाहिँ युवाको बहाव एउटै हो भनेको पनि छ नरेन्द्र मोदीले। पानी र जवानी, जल और जवानी कभी थिर नहीं होती है भनेछ। त्यस कारणले चाहिँ जवानी भनेको चाहिँ के हुन्छ भने त ऊर्जावान हुन्छ, त्यसले यात्रा गर्छ, त्यसले जहाँ आर्थिक चाहिँ उत्पादनका क्षेत्रहरू धेरै देख्दछ उति पुग्दछ होइन। अहिले नेपालबाट यो गइरहेकोलाई चाहिँ धेरै सराप्नु पर्ने या गलत हो भन्नुपर्ने उनीहरूको गल्ती होइन। यहाँको सञ्चालक, राज्य सञ्चालक, मुलुकको आर्थिक नीतिले, राजनीतिक चाहिँ नीतिले, सामाजिक सांस्कृतिक नीतिले उनीहरूलाई यहाँ राख्न सकिरहेको छैन। नभए कसलाई रहर लाग्छ चाहिँ सबै कुरा यहाँ हुँदाहुँदै आफ्नो घरबार परिवार नाता कुटुम्ब इष्टमित्र छोडेर होइन, 7 समुद्र पार जानु चाहिँ कसैको रहर होइन नि। यहाँ ती कुराहरू छैनन् जुन बेसिक कुरा छैनन्। त्यसको कमजोरी, त्यसको कारक अथवा त्यसको दोषी को हो त? 70 वर्षभन्दा लामो इतिहास बनाएको नेपाली काङ्ग्रेस पार्टी पनि प्रजातन्त्रको दुहाई दिँदै अहिले पनि विद्यमान अवस्थामै छ। कम्युनिस्टहरूले यस्तो नारा दिए कि युवालाई रगत खुन उमालेर 10 वर्षको द्वन्द्व पनि गरे, रेलिङ भात्नेदेखि लिएर कम्युनिस्टहरूले के मात्रै बाँकी राखेर। भने यस्ता पार्टीहरू भए, नेताहरूकै कुरा गर्ने हो भने 46 सालको परिवर्तनदेखि 62-63 सम्मको परिवर्तन गरेका नेताहरू आज पनि छन्। सबै कुरा ठिकठाक छ, तर युवा मैत्री हुन सकेन, देश युवाको लागि हुन सकेन, रोजगार सिर्जना गर्न सकेन। यो दोषी, प्रमुख दोषी को हो? यो अहिलेको विद्यमान यो चाहिँ कम्प्लिट यो ग्रस फेल्युर नेपालको चाहिँ पोलिटिकल पार्टीको हो, ग्रस सबैको, माओवादीको, एमालेको। र कुरा के हो भन्दाखेरि चाहिँ यसलाई यसरी बुझौँ, नेपाली काङ्ग्रेसले एक ढङ्गले एउटा चाहिँ आर्थिक विकासको मोडल तय गर्यो। 1990मा के भयो भने संसारभरि उदारवादको एउटा होइन विश्वव्यापी लहर चल्यो। नेपालले पनि प्राइभेट सेक्टरलाई खोल्यो, त्यो खोलेको ठिकै थियो। त्यसले चाहिँ थुप्रै कुराहरू, नेपालमा ब्याङ्किङ सेक्टर आयो, नेपालको एयरलाइन्सहरू प्राइभेट सेक्टरबाट चाहिँ आउन थाले, विभिन्न किसिमका एजुकेसन इन्स्टिट्युसनहरूको चाहिँ डेभलपमेन्ट भयो, हेल्थ इन्स्टिट्युसन डेभलप भयो, त्यस बिचमा भयो। तर भइदियो के भने त्यो चाहिँ त्यो यस्तो किसिमले भइदियो कि एकातिर प्राइभेट सेक्टर ग्रो गरिरहेको छ, अर्कोतिर प्यारलली सँगसँगै त्यहाँ चाहिँ रोजगारी सृजना भएको छैन। भनेको मतलब रोजगारी सृजना नहुन सक्ने चाहिँ एरियामा नेपालले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आफ्नो चाहिँ उत्पादनलाई चाहिँ फोकस गर्यो होइन। प्राथमिक स्कुललाई कसरी क्वालिटीको बनाउने भनेर फोकस गरेन, 1 दर्जन विश्वविद्यालय खोल्नतिर लाग्यो नेपालको समस्या। त्यसैले आज नेपालमा पढेको विद्यार्थीहरू चाहिँ संसारमा मुस्किलले काम लाग्ने भएका छन् होइन। 95% त कामै लाग्दैन। अब यो सबै कमजोरी कहाँनिर भयो या सबै कुराको चाहिँ दोष कसलाई दिने भन्दा दोष त जो प्रधानमन्त्री भयो, जो पार्टीले शासन गर्यो त्यसैलाई दिनुपर्छ। अहिलेसम्मका सबै प्रधानमन्त्रीहरू दोषी हो 46 पछिका। बिपी कोइरालाको त कुरा नगरौँ, हामीले अघि गरिसक्यौँ। होइन यस्तो हो, 46, 47 के अरे 47, 48 र 51 सालको एउटा पिरियड 7 देखि 8% इकोनोमी ग्रोथ भएको छ। त्यो बेला चाहिँ एउटा संस्थाहरू निर्माण हुँदै थिए, नयाँ संस्था बनाउनु पर्ने थियो, त्यही बेलामा इकोनोमी ग्रोथ पनि राम्रै भएको छ। अब 51 सालको मध्यावधि सबैभन्दा नेपालको लागि डिस्टर्बिङ भएर आयो। त्यो नेपाली काङ्ग्रेसको कम्प्लिट ग्रस फेल्युर हो।
आफ्नो पार्टीको आन्तरिक जीवनमा आएको चाहिँ द्वन्द्वलाई व्यवस्थापन गर्न नसकेर त्यसले चाहिँ मध्यावधिमा लगेर होमिदियो। 51 को मध्यावधि नेपालको विकासको सबभन्दा सबैभन्दा ठुलो अवरोध भएर आयो। 51 पछि आजसम्म आउँदाखेरि के भयो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ 6 महिनामा चाहिँ प्रधानमन्त्री चेन्ज गर्ने, नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनले उग्र राष्ट्रवादको नारा लिने, त्यतिले मात्रै पुगेन चाहिँ सुरुङ युद्धै खन्ने, माओवादी मुभमेन्टहरू भयो। यी सबै यावत कुराहरू केले भयो भन्दाखेरि चाहिँ जब राजनीतिले स्थिरता लिएन र राजनीतिमा चाहिँ कोलिसन गभर्मेन्टको सुरु भयो, कोलिसनको लागि चाहिँ लेनदेन र भागभण्डाहरू सुरु भयो, नेपालमा चाहिँ त्यसलाई देखाएर माओवादीको विस्तार भयो। माओवादीले त्यसलाई चाहिँ आफ्नो चाहिँ फर्टाइल ल्यान्ड भन्ठानो र उसले के गर्यो भन्दाखेरि चाहिँ यो 48, 51, 52, 54, 56 तिर भएका विकासका पूर्वाधारहरूमा पनि बम र बन्दुकले समाप्त गर्न थाल्यो हैन। कैयन पुलहरू उडिए, कैयन भवनहरू भग्नावशेष भए, कैयन चाहिँ मानिसहरू 19-20 हजार मान्छे मारिए, 14 देखि 20 लाख मान्छे आफ्नो हात थलोबाट विस्थापित भए। त्यही बेलामा युवाहरू देश छोडेर बाहिर जाने प्रचलन आयो। गाउँको गरिब चाहिँ नभए बाहिर गइरहेको थिएन, सहरको मध्यम वर्ग पनि यो लेभलमा बाहिर गइरहेको थिएन। जसरी चाहिँ माओवादीको विकास क्रम सुरु हुँदै गयो त्यही क्रममा माओवादी समस्या पैदा गर्ने वातावरण चाहिँ कसले निर्माण गर्यो? त धेरैले के भाष्य निर्माण गरेका छन् भने गिरिजाप्रसाद कोइराला र तत्कालीन नेपाली काङ्ग्रेसको दमनका कारण एउटा कम्युनिस्टहरूको स्लोगन नै छ नि, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ भनेर उनीहरू भन्छन्। सत्ता बन्दुकको नालबाट निस्कन्छ भन्ने फिलोसोफी बोकेर उनीहरू विद्रोहमा गए। यसको प्रमुख कारक भनेको काङ्ग्रेस र तत्कालीन नेतृत्व गिरिजाप्रसाद कोइराला, जसले माओवादी उत्पत्ति गर्ने एउटा वातावरण निर्माण गरे। त्यसैको कारण आज देशले यो दुर्दशा भोगिरहेछ भन्छन्। यहाँलाई यो प्रश्न सोध्ने मलाई अधिकार किन छ भने गिरिजाप्रसाद कोइरालाको लामो समय राजनीतिक सल्लाहकार पनि भएर बस्नु भएको छ। खास कुरो के हो? खास कुरो त्यसमा आंशिक सत्यता छ, त्यो पूर्ण सत्य होइन। आंशिक सत्यता मात्र किन? आंशिक सत्य मात्र यस कारणले कि 48-51 राम्रो हुँदै थियो। 52 सालको फागुनको 7 गतेबाट जनयुद्ध 1 गतेबाटै हो म भन्दैछु। उनीहरूले बाबुराम भट्टराईले त्यतिखेरको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपालाई एउटा 40 बुँदे ज्ञापन के दिए भने हामी फागुन 7 गतेबाट हामी जनयुद्ध थाल्दैछौँ, यसलाई एड्रेस गर भनेर नेपाल भारत सन्धिलाई पुनरावलोकन चाहिँ गर्ने, यहाँ भारतीय गाडीहरू हिँड्न नदिने, धेरै जसो भारतसँग जोडिएका आर्थिक जमिनको पनि थियो, जमिनको स्वामित्वलाई लिएर चाहिँ यसलाई चाहिँ क्रान्तिकारी सुधार गर्नुपर्छ भन्ने थियो, जसको जोत उसको पोत पनि थियो। त्यसमा जमिनको थियो, सम्पत्तिमा चाहिँ सम्पत्तिको बारेमा थियो, भारतसँगको सम्बन्धलाई लिएर थियो, अमेरिकी साम्राज्यवादलाई लिएर उनीहरूको थियो। उनीहरूको 40 बुँदेमा चाहिँ 40 बुँदेमा 30 बुँदे त जसले पनि आँखा चिम्लेर हुन्छ भन्ने खालको थियो। तर 5 देखि 6 बुँदा चाहिँ कस्तो थियो भने त्यसमा चाहिँ नेपाल सरकारले चाहेर पनि एक्लै निर्णय गर्न सक्दैन थियो। त्यसमा चाहिँ विश्व ब्याङ्क पनि चाहिँ इन्भल्भ हुन्थ्यो, भारत पनि हुन्थ्यो, चाइना पनि हुन्थ्यो, अमेरिका पनि हुन्थ्यो। तर दुर्भाग्य के हो भने यिनीहरूको चाहिँ नियत कहाँ खराब थियो भने फागुन 7 गते चाहिँ देखि जनयुद्ध गर्छु भनेर भनेको कुराकानी चल्दै थियो। फागुन 1 गतेबाटै चाहिँ पुलिस चौकीमा आक्रमण सुरु गरे। कहाँ भन्दाखेरि रोल्पा होइन, पहिला बथा यहाँ रामेछापमा। रोल्पाको होलेरी पनि हो। होलेरी धेरै पछि हो, तपाईँ फेरि त्यो इतिहास नउल्टाउनुहोस् न। होलेरी धेरै पछि हो, रामेछाप हो, गोर्खा हो। त्यतिखेर पहिलो आक्रमण बेथान भन्ने ठाउँ हो रामेछापको, होइन? होलेरी पछि त अब त्यो त जनयुद्धको चाहिँ पिक हो। त्यो होलेरी त होइन, जनयुद्धको पिक त हो। म त रोल्पाकै मान्छे हो नि। जहाँ माओवादीले आक्रमण गरे, गोर्खा, रामेछाप, होलेरी एकैपटक गरेका छन् क्या त्यो बेला। होलेरीमा त पहिलो जनयुद्ध सुरुवात भएको ठाउँ भनेर स्तम्भै बनिएको छ अहिले। पहिलो जनयुद्धको चाहिँ घोषणा भएको ठाउँ हो त्यो। आक्रमण गरे, त्यहाँको प्रहरी चौकी नै आक्रमण गरे, मलाई त्यो याद छ अहिले पनि। थवाङको चाहिँ हो त्यो हजुरले भनेको पिक चाहिँ जहाँ माओवादी र सेनाले माओवादी घेराबन्दी गरेको थियो, त्यो दाङको चाहिँ होलेरीमा। अनि रोल्पाको होलेरी चाहिँ दाङको ब्यारेक चाहिँ माओवादीले पहिलोपटक आक्रमण गर्यो। वार्ता भएको वार्तामा अनि त्यसरी गयो। ठिक छ। अब इभेन्टमा चाहिँ तलमाथि पर्न सक्ला, होइन? घटना मैले के भनेको भने यसलाई बुझ्दाखेरि त्यो जनयुद्ध चाहिँ नेपालको संसदीय 30 वर्षपछि आएको संसदीय व्यवस्था या लोकतन्त्रले 3-3.5 वर्षमा गरिरहेको उपलब्धिहरूको धेरै चाहिँ असफलतामा टेकेर भएको थिएन। त्यो एकदमै महत्त्वाकांक्षा प्रचण्डको, बाबुरामको महत्त्वाकांक्षाले डिजाइन थियो विदेशीहरूको पनि। अनि त्यसको त मूल चाहिँ उद्देश्य नै के थियो भने लोकतन्त्र फ्याँक्ने भन्ने थियो।